हेलो गाइज, आज म कुरो गर्न गएको छु नेपालबाट बाइनान्स एकाउन्ट कसरी खोल्न सक्नुहुन्छ र यो बाइनान्स एकाउन्टबाट तपाईँले के गर्न सक्नुहुन्छ यसको बारेमा। तपाईँलाई आज यसै भिडियोमा रहेर म तपाईँलाई एउटा बाइनान्स एकाउन्ट खोलेर देखाउन गएको छु। आउनुहोस् भिडियो सुरु गर्न गएको छु। सबभन्दा पहिला तपाईँले बाइनान्स एकाउन्ट किन खोल्नुपर्ने आवश्यक हुन्छ र बाइनान्स एकाउन्टबाट तपाईँले के गर्न सक्नुहुन्छ यसको बारेमा जान्नु, त्यसपछि तपाईँले कसरी बाइनान्स एकाउन्ट खोल्न सक्नुहुन्छ यसको बारेमा सिकाउनु छु। सबभन्दा पहिला बाइनान्स एकाउन्ट तपाईँलाई एकदम धेरै इम्पोर्टेन्ट एकाउन्ट हो। जस्तै तपाईँले कुनै पनि तपाईँले यदि क्रिप्टो करेन्सी तपाईँले यदि किन्न चाहनुहुन्छ, कन्भर्ट गर्न चाहनुहुन्छ वा तपाईँले पठाउन चाहनुहुन्छ भने तपाईँलाई बाइनान्स एकाउन्टको आवश्यकता पर्छ। जस्तै तपाईँले फरेक्स ट्रेड गर्नुहुन्छ भने फरेक्स ट्रेडमा भएको मनीलाई निकाल्नका लागि त्यस तपाईँको यूएसडीटी, बिटकोइन, इथेरियम अनेकौँ प्रकारको जुन क्रिप्टो करेन्सी रहेको छ त्यो क्रिप्टो करेन्सीलाई तपाईँले किनबेच गर्नका लागि, तपाईँको फरेक्स ट्रेड गर्नका लागि, पैसा निकाल्नका लागि नेपालबाट तपाईँले पिटिपी गरेर तपाईँले युएसडिटी बेचेर तपाईँले नेपाली पैसा लिनका लागि, नेपाली पैसालाई तपाईँले पठाएर तपाईँले युएसडिटी किन्नका लागि तपाईँको बाइनान्स एकाउन्ट तपाईँले आवश्यक पर्छ। तपाईँले मान्दाखेरि बाइनान्स एकाउन्ट तपाईँको अहिले जति पनि तपाईँको जस्तै ब्रोकरहरू रहेको छ, जस्तै तपाईँको ओक्टा एफएक्स रहेको छ, ओकेएक्स रहेको छ, यस्तै तपाईँको धेरै रहेको छ जसमा तपाईँको बाइनान्स एकाउन्ट तपाईँको नम्बर वानमा आउँछ। र बाइनान्स एकाउन्ट तपाईँ खोलेपछि तपाईँले धेरै किसिमको फेसिलिटी पाउन सक्नुहुन्छ। आउनुहोस् तपाईँ कसरी खोल्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गएको। नेपालबाट बाइनान्स एकाउन्ट खोल्नका लागि तपाईँ आफ्नो प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा जानुहुन्छ भने यहाँ तपाईँले बाइनान्स टाइप गर्नुहोला। बाइनान्स टाइप गर्नुहुन्छ भने तपाईँको यो एप्स आउँछ, यो एप्सलाई तपाईँले डाउनलोड गर्नुहोला अनि इन्स्टल गर्नुहोला। मैले डाउनलोड गरिसकेको छु, इन्स्टल पनि गरिसकेको छु। अब तपाईँले यहाँ ओपेनको अप्सन हेर्न सक्नुहुन्छ। ओपेनको अप्सनमा तपाईँले सिम्पली यहाँ क्लिक गर्नुहोला। यहाँ ओपेनको अप्सनमा क्लिक गर्नुहुन्छ भने तपाईँको यो एप्स खोल्ने गर्छ। यहाँ सक्नुहुन्छ तपाईँको एप्स यसरी आउँछ। अब तपाईँसँग आइडी पासपोर्ट यसको छैन, आइडी पासपोर्ट छैन भने बनाउनको लागि तपाईँले यहाँ साइन अपको अप्सन हेर्न सक्नुहुन्छ। साइन अपको अप्सनमा सिम्पली क्लिक गर्नु होला। यहाँ क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँले यस्तो किसिमको तपाईँ खोलेर आउँछ। अब तपाईँ इमेलले पनि बनाउन सक्नुहुन्छ, फोन नम्बरले पनि बनाउन सक्नुहुन्छ, चाहे तपाईँले आफ्नो गुगल एकाउन्टले बनाउन सक्नुहुन्छ। म यहाँ फोन नम्बरले बनाएर देखाउन गएको छु। सिम्पली यहाँ साइनअपमा म क्लिक गरेको छु। अब तपाईँले इमेलले बनाउन चाहनुहुन्छ भने यहाँ तपाईँले आफ्नो पर्सनल इमेल दिनु होला, पासपोर्ट दिनु होला, यदि रिफरल कोड छ भने तपाईँले यहाँ राखिदिनु होला। मैले रिफरल कोड मेरो यहाँ राखिदिएको छु, मेरो रिफरल कोड तपाईँ राखिहाल्नु होला यहाँ रिफरल आइडीमा। यदि नम्बरले बनाउन चाहनुहुन्छ भने सिम्पली नम्बरमा क्लिक गर्नु होला। यहाँ तपाईँले आफ्नो नम्बर दिनु होला, यहाँ आफ्नो मोबाइल नम्बर दिनु होला। त्यसपछि तपाईँले पासपोर्ट के राख्न चाहनुहुन्छ त्यो पासपोर्ट तपाईँले यहाँ दिनु होला। यहाँ पासपोर्ट, यहाँ रिफरल आइडीमा सिम्पली यहाँ क्लिक गर्नु होला। यहाँ तपाईँको खाली तपाईँको यस्तो खुल्छ। यहाँ तपाईँको मेरो रिफरल आइडी दिनु होला। मेरो रिफरल आइडी यहाँ मैले राखिदिएको छु, यहाँ हेर्न सक्नुहुन्छ। मेरो रिफरल आइडी यही तपाईँले यसमा टाइप गरिदिनु होला। सिम्पली तपाईँले टाइप गर्नुहुन्छ भने त्यसपछि तपाईँले यसमा तपाईँले आई एग्रीमा तपाईँले सिम्पली यहाँ क्लिक गर्नु होला। आई एग्रीमा र तपाईँले क्रिएट अ पर्सनल एकाउन्ट तपाईँ हेर्न सक्नुहुन्छ। क्रिएट अ पर्सनल एकाउन्टमा सिम्पली तपाईँले यसरी क्लिक गर्नुहोला। त्यसपछि तपाईँको मोबाइलमा जुन नम्बर दिनुभएको छ त्यो नम्बरमा तपाईँको ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड तपाईँले यहाँ राख्नुहोला र सब्मिट गर्नुहोला। यदि ओटिपी कोड आएन भने तपाईँले चार पाँचचोटि तपाईँ ट्राई गर्नुहोला। ओटिपी कोड आउन एकदम टाइम ढिलो लाग्छ, किनभने मेरो एकदम ढिलो आएको छ। ल त यदि तपाईँको ओटिपी कोड आइरहेको छैन भने तपाईँले यहाँ डिड नट रिसिभ द कोडमा क्लिक गरेर तपाईँ कलको अप्सनमा क्लिक गरेर कलबाट पनि तपाईँले ओटिपी कोड मगाउन सक्नुहुन्छ। तर तपाईँको ओटिपी कोड वेट गर्नुहुन्छ भने आइहाल्छ। ओटिपी कोड दिएर तपाईँले सब्मिट गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो ओटिपी कोड राखेर तपाईँले सब्मिट गर्नुहुन्छ भने यस्तो किसिमको आउँछ। अब तपाईँले यहाँ रिफर फ्रेन्ड टु अर्न एक्स युएसडी तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले साथीहरूलाई रिफर गर्नुहुन्छ भने यसबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँ साइनअपमा तपाईँले सिम्पली क्लिक गर्नुहोला र तपाईँको यहाँ रजिस्ट्रेसन सक्सेसफुली देखाएको छ। सिम्पली तपाईँले ओके क्लिक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो आइडीलाई भेरिफाई गर्नुपर्नुहुन्छ। भेरिफाई गर्ने तरिका धेरै रहेको छ। तपाईँले यहाँ भेरिफाई एकाउन्ट लेखेको छ, यसमा पनि क्लिक गरेर तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। एउटा तपाईँले यहाँ भेरिफाई आइडेन्टिफाई, तपाईँले यहाँ भेरिफाई आइडेन्टिटी लेखेको छ, यसबाट पनि गर्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँले यहाँ आफ्नो प्रोफाइलमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँको यहाँ बनिसकेको हुन्छ, तपाईँको रिफरल पनि तपाईँले यहाँ रिफरलहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले रिफरल, तपाईँको पेमेन्ट मेथड, सेक्युरिटी, तपाईँको यो सबै। म तपाईँलाई सबभन्दा पहिला तपाईँले यसलाई अनभेरिफाई तपाईँ यहाँ देखाइरहेको छ, यसलाई भेरिफाई गर्नु होला। भेरिफाई गर्नको लागि भेरिफाई एकाउन्टमा तपाईँले सिम्पली यहाँ क्लिक गर्नु होला।
यहाँ क्लिक गर्नुहुन्छ भने भेरिफाई एकाउन्टमा सेमनी तपाईँको यहाँ भेरिफाई एकाउन्टमा यस्तो क्लिक गर्नुहुन्छ भने गेट योर आइडेन्टिटी भेरिफिकेसन तपाईँ रहेको छ। तपाईँले यहाँ गेट भेरिफाईमा सिम्पली क्लिक गर्नुहोला। गेट भेरिफाईमा क्लिक गर्नुहुन्छ भने अब तपाईँले यस्तो किसिमको आउँछ, यहाँ तपाईँको कन्ट्रीमा तपाईँको नेपाल रहेको छ सिम्पली। त्यसपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गर्नुहुन्छ भने अब तपाईँ यहाँ नेसनालिटी तपाईँको के रहेको छ चुज गर्नुहोला। तपाईँले यहाँ नेपाल, हामी नेपाल छौँ नेपाल। तपाईँको लिगल नेम, तपाईँको फर्स्ट नेम, मिडिल नेम, लास्ट नेम, तपाईँको आफ्नो जन्ममिति एकदम एक्युरेट सही तपाईँ सही सही टाइप गर्नुहोला। यसमा आफ्नो आइडेन्टिटी तपाईँले यहाँ दिइसकेपछि तपाईँले आफ्नो नाम र तपाईँले आफ्नो जन्ममिति दिएर सिम्पली तपाईँले सब्मिट गर्नुहुन्छ भने तपाईँको यहाँ रेसिडेन्ट एड्रेस भनेको छ, तपाईँले रेसिडेन्ट एड्रेसमा तपाईँले यहाँ राख्न सक्नुहुन्छ। जस्तै राख्नु होला नेपाल, नेपाल राख्नु होला, वा नेपालको पोस्टल कोड तपाईँले यहाँ राख्नुपर्ने हुन्छ, तपाईँको सिटी राख्नुपर्ने हुन्छ। अब यो डिटेल तपाईँ फिलअप गर्नुहोला। जस्तै यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ एड्रेसमा नेपाल दिएको छु, पोस्टल कोडमा मैले आफ्नो लाहानको पोस्टल कोड गरेको छु 5657, सिटीमा लाहान दिएको छु, र तपाईँले यहाँ कन्ट्री रिजनमा सिम्पली यहाँ म नेपाल राखेको छु, या कन्टिन्यूमा क्लिक गरेको छु। सिम्पली कन्टिन्यूमा क्लिक गर्नुहुन्छ भने अब तपाईँले भेरिफाई गर्नको लागि नेपाल तपाईँले अब के लिएर तपाईँ भेरिफाई गर्न सक्नुहुन्छ, तपाईँको आइडी कार्ड, पासपोर्ट, ड्राइभिङ लाइसेन्स, तिनवटा मात्र हुन्छ। यदि नागरिकता छ भने, नागरिकता इङ्ग्लिसमा छ भने तपाईँले आइडी कार्डमा क्लिक गर्नुहोला। तपाईँले पासपोर्ट न त लाइसेन्सले गर्न सक्नुहुन्छ, न त आइडी कार्डले पनि गर्न सक्नुहुन्छ। सिम्पली म पासपोर्टमा क्लिक गरेको छु र यहाँ कन्टिन्यूमा क्लिक गरेको छु। कन्टिन्यूमा क्लिक गरेपछि अब तपाईँले यहाँ कन्टिन्यूमा क्लिक गर्नुहुन्छ भने तपाईँको जुन पासपोर्ट रहेको छ त्यो पासपोर्ट तपाईँले स्क्यान गरेर तपाईँले यसमा हाल्नु पर्नुहुन्छ। सिम्पली तपाईँले त्यो आफ्नो जुन पासपोर्ट छ त्यो पासपोर्ट तपाईँले स्क्यान गरेर तपाईँले यसमा हाल्नु होला। र तपाईँले स्क्यान गरेर हाल्नुहुन्छ भने त्यसपछि तपाईँको फेसको स्क्यान पनि लिन्छ। तपाईँको यहाँ अब फ्रन्ट क्यामेरा खोलेर तपाईँलाई आँखा झिम्काउनु भन्छ भने आँखा झिम्काउनु होला, टाउकोलाई यताउति गर्न भन्छ भने यसरी हलाउनु होला, र तपाईँले यसरी आँखा झिम्काउनु होला, टाउको हलाउनु होला। तपाईँको फेसको स्क्यान लिइसकेपछि अनि त्यसपछि तपाईँको 15 मिनटदेखि तपाईँको आधा घन्टासम्म तपाईँ भेरिफाई हुने टाइम हुन्छ। भएन भने फेल हुन्छ भने फेरि गर्नुहोला, र यदि तपाईँको भइहाल्छ भने तपाईँको 1-2 घन्टाभित्रमा तपाईँको भइहाल्छ, भएन भने तपाईँको 24 घन्टाभित्र तपाईँको भइहाल्छ। यसरी तपाईँले सिम्पली तपाईँले आफ्नो जुन बाइनान्स एकाउन्ट छ त्यसलाई भेरिफाई गर्न सक्नुहुन्छ। र तपाईँको आइडी यदि भेरिफाई भइहाल्छ भने तपाईँले सिम्पली यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुहुन्छ भने यहाँ अनभेरिफाई रहेको छ, यहाँ तपाईँको भेरिफाई देखाइहाल्छ र तपाईँले यसो किसिमको टिक लागिहाल्छ। यदि तपाईँले रिफर गरेर अन गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ रिफरमा क्लिक गर्न सक्नुहुन्छ। रिफरमा क्लिक गर्नुहुन्छ भने त्यसपछि यहाँ केही अफरहरू चलिरहेको हुन्छ। यसमा अफर के चलिरहेको छ भने हेर्नु, रिफर फर एन गेट एक्स युएसडी ट्रेनिङ फी। यदि तपाईँले रिफर गर्नुहुन्छ भने तपाईँको यहाँ हेर्न सक्नुहुन्छ तपाईँको रिफर आइडी यो रहेको छ। यो तपाईँले मेरो पनि रिफरमा तपाईँले यही आइडी हालिदिनु होला। त्यहाँ तपाईँले रिफरमा रिफर लिङ्क यो तपाईँले आफ्नो डिस्क्रिप्सनमा राख्न सक्नुहुन्छ, यसबाट साथीलाई जोइन गराउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ रिफर 3 फ्रेन्ड टु जोइन बाइनान्स, यदि 3 जनालाई तपाईँले यदि बाइनान्समा तपाईँले जोइन गराउनुहुन्छ भने तपाईँले $8 तपाईँले पाउन सक्नुहुन्छ गिफ्टको लागि। विभिन्न तपाईँको रिफरको अफरहरू चलिरहेको हुन्छ। त्यस्तै तपाईँको अब तपाईँलाई गर्नुपर्ने हुन्छ कि तपाईँले यहाँ तपाईँको यहाँ रेगुलर रहेको छ यसमा क्लिक गरेर तपाईँले स्विच प्रो एकाउन्टमा क्लिक गरेर स्विच प्रो एकाउन्टमा क्लिक गर्नुहुन्छ भने तपाईँको बाइनान्स एकाउन्ट तपाईँको एकदम यहाँ रेडी भएर आइहाल्छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ रेगुलरमा तपाईँले क्लिक गरेर तपाईँले सिम्पली यहाँ आफ्नो प्रोफाइलमा क्लिक गरेर तपाईँले यहाँ बाइनान्स प्रो एकाउन्टमा क्लिक गरिदिनुहोला। त्यसपछि तपाईँको यहाँ आफ्नो बाइनान्स एकाउन्ट तपाईँको रेडी भइहाल्छ। मैले यहाँ भेरिफाईले गरेको छुइनँ, भेरिफाई गरिहाल्छु भने त अब यसबाट तपाईँले यहाँ मार्केट हेर्न सक्नुहुन्छ, ट्रेड गर्न सक्नुहुन्छ, फ्युचर वालेटमा तपाईँको कति ब्यालेन्स छ त्योहरू तपाईँ हेर्न सक्नुहुन्छ। मेरो मैले ब्यालेन्स छैन। यदि तपाईँले डिपोजिट गर्न चाहनुहुन्छ डिपोजिट गर्न सक्नुहुन्छ, यसबाट ट्रेड गर्न सक्नुहुन्छ। यसबाट तपाईँले यदि पिटिपी ट्रेडिङ गर्न चाहनुहुन्छ भने तपाईँले पिटिपी गर्न सक्नुहुन्छ, पिटिपीको लागि हेर्न सक्नुहुन्छ। सबै तपाईँको डिटेल तपाईँको देखाउँछ। सो साथीहरू, यसरी तपाईँले आफ्नो बाइनान्स एकाउन्ट भेरिफाई गरेर रेडी गरेर ट्रेड गर्न सकिन्छ र तपाईँले आरामले तपाईँले कुनै पनि काम तपाईँ गर्न सक्नुहुन्छ बाइनान्सबाट। आजको लागि यति नै धन्यवाद। थ्याङ्क यू सो मच जय नेपाल।